सोमबार राति भारत चीन का सेनाबीच भएको भिडन्तमा 20 भारतीय सैनिक को ज्यान गएको भारतीय सेनाले जानकारी दिएको छ। दुई देश बीच को सीमा क्षेत्र लद्दाख को गलवान भ्याली में भिडन्त हुँदा भारततर्फ ठूलो क्षति भएको बताइएको छ। भिडन्तमा आफ्ना केही सैनिक हराइरहेको भारतीय सेनाले जनाएको छ। भिडन्तमा भारतीय सेनाका एकजना कर्णेल सहित 3 जनाको तत्कालै र अन्य 17 जनाको पछि ज्यान गएको भारतीय सरकारी न्यूज एजेन्सी प्रेस ट्रस्ट अफ इन्डिया पीटीआईले जनाएको छ। 17 सैनिकको उच्च लेख र शून्य भन्दा कम तापक्रमका कारण मृत्यु भएको समाचारमा उल्लेख छ। सो झडपमा चीनतर्फ पनि ठूलो क्षति भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। चीनतर्फ 43 सैनिकको ज्यान गएको भारतीय सञ्चार माध्यमहरूले दावी गरेका छन्। चीनले भने आफ्नो तर्फको क्षतिको अस्वीकार गरेको छ। चिनिया सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सले चीनतर्फ कुनै क्षति नभएको दावी गरेको छ। यसैबीच चीनसँगको पछिल्लो भिडन्तपछि भारतले सीमा क्षेत्रमा उच्च सुरक्षा सतर्कता अपनाएको छ। रक्षा मन्त्री राजनाथ सिंहले उच्च सुरक्षा अधिकारीहरूसँग मङ्गलबार दिनभर जसो छलफल गरे। छलफलमा भिडन्तको समीक्षा गरिएको बताइएको छ। भारतले एकतर्फी रूपमा सीमा उल्लङ्घन गरी आफ्ना सेनालाई उस्काउने काम गरेपछि भिडन्त भएको चिनिया विदेश मन्त्रालयले जानकारी दिएको छ। विगतमा उच्च राजनीतिक तहमा भएको समझदारीको उल्लङ्घन गर्दा गम्भीर भिडन्त भएको दुवै देशले एक अर्कालाई आरोप लगाएका छन्। यो भिडन्तपछि दुवै देशले सुरक्षा व्यवस्था कडा पारेका छन् भने सैनिक उपस्थिति थप बढाइएको बताइएको छ। भारतले लद्दाख क्षेत्रमा बाटो बनाएपछि गत मे यता दुई देशबीच विवाद बढेको थियो। विवादकै बीच दुवै देशले सैनिक उपस्थिति बढाउँदै लगेका थिए। चीनले त कयौं पटक सीमा क्षेत्रमा उच्च पर्वतीय सैनिक अभ्यास समेत गरेको थियो। सोमबारको घटनापछि पनि चिनिया सञ्चार माध्यमहरूले सीमा क्षेत्रमा चिनिया सैनिकहरूले लगातार अभ्यास गरेको दृश्य प्रसारण गरिरहेका छन्। सो अभ्यास चीन भारत सीमा विवादसँग सम्बन्धित रहेको बताइएको छ। आणविक शक्ति सम्पन्न र जनसङ्ख्याको हिसाबले विश्वकै पहिलो चीन र दोस्रो भारतका बीच भएको यो भिडन्त तत्काल साम्य हुने अवस्था नरहेको विश्लेषकहरूको भनाइ छ। साथै यो भिडन्तले एसिया मात्रै नभएर विश्व नै तरङ्गित भएको छ। विगत 45 वर्ष यता दुई देश बीच भिडन्त भएको हो। दुई छिमेकी बीचको यो भिडन्तपछि नेपालमा समेत त्रास फैलिएको छ। नेपालका करिब 70,000 नागरिक भारतीय गोर्खा रेजिमेन्टमा कार्यरत छन्। त्यस्तै ठूलो संख्यामा नेपालीहरू अन्य भारतीय अर्धसैनिक सुरक्षा निकायमा कार्यरत रहेको बताइएको छ। सोमबारको भिडन्तमा कति गोर्खा सैनिकको ज्यान गयो अहिलेसम्म खुल्न सकेको छैन। यो भिडन्तपछि चीनले भारतलाई संयम रहन आग्रह गरेको छ भने भारत तर्फबाट पनि चीनलाई संयम रहन आग्रह गरिएको छ। यसैबीच चिनिया सेनाले भने आफ्ना सैनिकको संयमतालाई कमजोरी नठान्न भारतलाई पुनः चेतावनी दिएको सञ्चार माध्यमहरूले जनाएका छन्। एजेन्सीको सहयोगमा सम्वेक बस्नेत, यो हो टेलिभिजन काठमाडौँ।